सो गाइस यस रिजल्ट आइसक्यो तर एकैछिन मेरो च्यानलमा मेरो कन्टेन्ट जो जो अडियन्सहरूले रेगुलर बेसिसमा हेर्नुहुन्छ उहाँहरूमध्ये कतिजनाले चाहिँ के लाग्दो रहेछ भनेदेखि अनुराग दाईको त बिहाइन्ड द क्यामेरा त लाइफै छैन यत्तिकै खालि हामीहरू जस्तै स्टुडेन्टहरूको लागि मात्र भिडियो बनाउने राख्ने मात्र काम हो उहाँको त अरू त केही पनि लाइफमा चलिरहेको छैन भन्ने जस्तो चाहिँ लाग्दो रहेछ होइन तर आई डोन्ट नो तपाईँहरूमध्ये कतिजनाले नोटिस गर्नुभएको थियो एउटा कुरा कि तपाईँहरूको एसी 2017-9-80 बोर्ड एक्जामिनेसन चलिराख्दाखेरि मैले एउटा सानो कुरा भनेको थिएँ कि तपाईँहरूसँगै मेरो पनि एक्जामिनेसन चलिरहेको छ गाइज मैले आफ्नो एकदमै बिजी सेड्युल एक्जामिनेसनको सेड्युललाई म्यानेज गरेर भए पनि तपाईँहरूलाई तपाईँहरूको लागि भनेर भिडियोजहरू बनाएर यो च्यानलमा राखिरहेको छु भनेर त्यति बेलाकै भिडियोजहरूमा भनेको थिएँ होइन सो आई गेस दिस इज गोइङ टु बी द बिगेस्ट कोइन्सिडेन्स अफ माई लाइफ होइन यो त मदर एन्ड फादर अफ अल कोइन्सिडेन्स भयो क्या गाइज किन दाजा किनभनेदेखि तपाईँहरूमध्ये न्युजहरूसँग के कतिको अपडेटेड हुनुहुन्छ आई डोन्ट नो बट आज चाहिँ एनइबीको बोर्ड बैठक एउटा बसिरहने कुरा चलिरहेको छ अबको केही बेरमा केही घन्टामा र पोसिबली इन केस अब एनइबीमा अब त्यो मिटिङमा एउटा राम्रो कन्क्लुजन आयो भनेदेखि चाहिँ तपाईँहरूको एसी 2017-9-80 रिजल्ट चाहिँ आज नै पब्लिस हुने जस्तो कुरा छ होइन र जुन त्यति बेला मेरो पनि तपाईँहरूसँग एक्जामिनेसन चलिरहेको थियो नि मेरो पनि फिफ्थ सेमिस्टरको एक्जामिनेसनको रिजल्ट आजैको दिन भएको छ गाइज होइन म तपाईँहरूकै रिजल्ट हेर्न यति बिजी थिएँ कि मलाई आफ्नै रिजल्ट भएको पनि केही अत्तो पत्तो भएन मेरो ठ्याक्कै कहिले थाहा पाएँ भनेदेखि मैले मेरो पनि रिजल्ट आएको रहेछ भनेदेखि चाहिँ अघि भर्खरै एकैछिन ग्रुपमा चाहिँ एकजना साथीले चाहिँ र रिजल्ट पब्लिस भयो भनेर टिभीको एउटा नोटिस सेयर गरेँ कि अनि त्यसपछि भर्खरै 2 मिनट अगाडि चाहिँ म अघि हसाङ फसाङ साइकलमा गएर कलेजको प्रशासनसँग चाहिँ यतापट्टि मार्कसिट पनि लिएर आएको छु तपाईँहरूसँग सेयर गर्नको लागि भनेर होइन सो एज यु क्यान सी म आइन न तपाईँहरूमध्ये कजनालाई थाहा छ कि मैले ब्याच केमा गरिरहेको छु भनेर मैले चाहिँ एकदमै अनयुजुअल है जस तपाईँहरूले सुन्नु चाहिँ भएको छैन होला होइन मैले चाहिँ ब्याचेस इन भेटनेरी साइन्स अथवा बिबिएससी एन्ड एएच भन्नेमा गरिरहेको छु विच इज बेसिकली अ भेटनेरी डक्टर्स डिग्री होइन एन्ड म चाहिँ अहिले थर्ड इयरमा छु थर्ड इयर भनेको मतलब हाम्रो चाहिँ सेमिस्टर वाइजको हुन्छ कि सो फिफ्थ सेमिस्टरको रिजल्ट चाहिँ मेरो अघि भर्खरै भएको थियो अहिले चाहिँ म सिक्स्थ सेमिस्टरमा छु होइन सो यस मेरो रिजल्ट तपाईँहरू पनि यता आई गेस स्क्रिनमा देख्न सक्नुहुन्छ टु मच ब्राइट छ होला होइन बट रिजल्ट्समा चाहिँ मेरो के छ भनेदेखि यस पास त अभियसली भइ नै हालेको छु म होइन तर हाम्रो चाहिँ टोटल जेस कस्तो हुन्छ भनेदेखि चाहिँ 550 चाहिँ टोटल मार्क्स हो होइन सबै सब्जेक्ट्सहरू जोडेर हाम्रो कति अराउन्ड हेर्नुहोस् न 9 जति सब्जेक्ट्स हुन्छ यसरी इनकेस सिए स्क्रिनमा देखिरहेको छैन भनेदेखि म पछिचोटि स्क्रिनसट पनि राखिदिउँ होइन तपाईँहरूकै लागि भनेर एन्ड यो 9 सब्जेक्टहरूमध्ये खोइ मेरो यतापट्टि कति आएको छ यहाँ यतापट्टि 456 जति चाहिँ आएको छ एन्ड यसलाई अब 456 डिभाइड बाई 550 × 100 गऱ्यो भनेदेखि चाहिँ अराउन्ड 82% आएको रहेछ होइन गाइज एन्ड आई एम प्रिटी मच ह्याप्पी होइन सेटिस्फाइड नै छु म आफ्नो रिजल्टसँग चाहिँ किनभनेदेखि मलाई चाहिँ त्यस्तो टपै चाहिँ गर्न भन्ने मन लाग्दैन कि होइन मन लाग्दैन भन्दा पनि एटलिस्ट अब आफूले भनौँ न सेटिस्फ्याक्सन चाहिँ मलाई 80 माथि पर्सेन्टेज क्रस भयो भने चाहिँ आफूले मिल्छ होइन टपै नआए पनि आई गेस कति टप 10 जतिमा त आउँछ नै होला होइन हाम्रो टोटल चाहिँ 50 स्टुडेन्टहरू हो है गाइज यो कोर्समा चाहिँ 50 मात्र इन्टेक हुन्छ पर इयर चाहिँ सो यस कोइन्सिडेन्टली मेरो पनि तपाईँहरूसँग रिजल्ट भयो आजकै दिन मेरो रिजल्ट पनि राम्रै भयो र आई एक्सपेक्ट तपाईँहरूको पनि जुन अब एसईको रिजल्ट एकैछिनमा हुन गइरहेको छ त्यहाँ पनि तपाईँहरूमध्ये सबैजनाको यसरी नै मेरो जत्तिकै नै आफूलाई भनौँ न सेटिस्फाइड हुने मार्क्स चाहिँ तपाईँहरू लिएर आउनु होस् भनेर चाहिँ म एक्सपेक्ट गर्छु होइन र आफूले एक्सपेक्ट गरेको मार्क्स नआउनु पनि अब एकदमै नेचुरल हो है गाइज म यसो हेर्छु होइन धेरैजना स्टुडेन्टहरू चाहिँ अब उदाय मैले चाहिँ यति एक्सपेक्ट गरेको थिएँ आफ्नो एसईको रिजल्ट्समा तर अनफोर्चुनेटली मेरो त यति कम आयो ओ सेट मेरो त लाइफै खराब हुने भयो यताउति हुने भयो भनेर कम्प्लेनहरू गरिरहनुहुन्छ त्यसपछि कतिजना त नोटिस न्युजहरूमा हेर्छु कि म घर छोडेर निस्किनु भयो अरे खाना पनि खानु भएको छैन अरे आज रिजल्ट आउने दिन बिहानबाट उठेर भोमिटिङ गरिरहनु भएको छ अरे कतिजना स्टुडेन्टहरूले स्ट्रेसको लेभल अलिकति इन्क्रिज भएको कारणले होइन आई डोन्ट अन्डरस्ट्यान्ड द रिजन हेर्नुहोस् मार्कसिट तपाईँको जतिसुकै यसमा अहिले जिपी आए पनि यसले पछि गएर मेरो तपाईँको फ्युचर चाहिँ एकदम सेक्योर छ भन्ने त्यो तपाईँहरूलाई ग्यारेन्टी चाहिँ दिँदैन कि ठिक छ मेरो अहिले कति 82% आयो होइन बट म कन्फिडेन्टली भन्न सक्दिनँ कि ल मेरो त 80% कटेको छ 82% आएको छ मेरो त भविष्य एकदमै सेक्योर छ एकदमै ब्राइट छ नो आई कान्ट से द्याट फर स्योर होइन किनभनेदेखि ओभरअली त पर्सेन्टेज त हो नि होइन एन्डमा के म्याटर गर्छ म तपाईँहरूले भनौँ इट इज अल अबाउट स्किल के होइन इट्स एकाडेमिक्स भनेको एउटा स्किलको पार्ट मात्र हो कि इनकेस होइन ल अहिले लेट्स इमेजिन तपाईँहरू चाहिँ नेपालमा नजन्मेर कोही अमेरिकातिर जन्मिनु भएको थियो भनेदेखि चाहिँ तपाईँको कुनै एक्स्ट्रा हबी छ भनेदेखि तपाईँले आफ्नो एकाडेमिक्सलाई मजासँग क्विट गरेर त्यही आफ्नो हबीकै पछाडि आफ्नो फुल टाइम चाहिँ लगाउन सक्नुहुनेछ कि एज लङ एज तपाईँ चाहिँ स्योर हुनुहुन्छ कि यसले पछि मेरो कमाइको भाँडा चाहिँ हुनसक्छ भनेर बट नेपालमा कसैले पनि त्यो रिस्क लिन सक्दैन कि
किनभनेदेखि साइड स्किलहरूले त्यस्तो प्रायोरिटी दिँदैन नि त राइट. तपाईँको प्यारेन्ट्सले हेर पनि तपाईँ जन्मिने बित्तिकै ल बाबु नानी पढ राम्रो गर राम्रो गर राम्रो गर राम्रो गर भन्नुको रिजन भनेको चाहिँ एकाडेमिक्सले चाहिँ अरू तपाईँको साइड हसल हुनसक्छ अथवा साइड स्किलको कम्पेरिजनमा चाहिँ सेक्युरिटी दिन्छ भन्ने रिजनले त हो नि होइन. बट म तपाईँहरूले भन्छु कि तपाईँको एकाडेमिक्स पनि अहिले यति धेरै सेचुएसन भइसक्यो, यति धेरैजना ग्रेजुएट्सहरू निस्किसक्यो कि एकाडेमिक्स मात्र तपाईँको राम्रै छ भने पनि तपाईँले तपाईँको फ्युचर चाहिँ ब्राइट नै छ, एकदमै बबाल छ भने कसैले पनि भन्न सक्दैन कि. अहिले 2050 बिएसतिर हामीहरू भएको भएदेखि चाहिँ तपाईँको अहिले ल राम्रो ग्रेड आएको छ भनेदेखि चाहिँ ल यसले केही गर्छ भन्ने त्यो हामीले कन्फिडेन्टली भन्न सक्दैनौँ किनभनेदेखि त्यति बेला पपुलेसन कम थियो, कम्पिटिसन पनि कम थियो. बट अहिले त लास्टै धेरै बढिसकेको छ नि त राइट कम्पिटिसन. तपाईँहरूको दाइ भएर हेर मेरो भाइ हेर मेरो बहिनी, मैले आई गेस तपाईँहरूले पहिलोचोटि तिमी भनेर एकचोटि सिधा फेस टु फेस एड्रेस गर्छु कि रिजल्ट्स राम्रो भएन भन्दैमा तपाईँहरू हार्ड ब्रोकन चाहिँ नहुनुहोस्. बट आफ्नो अब जुन 11 र 12 पढाइ हुन गइरहेको छ तपाईँको प्लस टू, त्यो प्लस टूमा राम्रो गर्नुहोस्. यो अलावा तपाईँहरूसँग अरू बाँकी केही अप्सन छ र अप्सन पनि छ होला. ग्रेड तपाईँको दुईवटा सब्जेक्टमा आफूलाई चित्त बुझ्दै जति छैन भनेदेखि त्यसमा भयो ग्रेड इन्क्रिमेन्टको फर्म भएर त्यो एक्जामिनेसन दिनुहोस्. बट इन केस अब ग्रेड इन्क्रिमेन्ट दिएर पनि तपाईँको आफूलाई सेटिस्फाइड आएन भनेदेखि त अब के गर्नु त होइन, पर्स रिपिट गर्नु, हार्ट ब्रेकन भएर लुजर जसरी बाँच्नु, नो. तपाईँसँग अप्सन भएको भने के हो म भनौँ 11 र 12 राम्रो गर्ने त 11 र 12 एनिभीको जुन ट्रान्सक्रिप्ट सर्टिफिकेट छ त्यो सबैभन्दा बढी भ्यालुएबल हुन्छ इन कम्पेरिजन, सबैभन्दा त नभनौँ होइन बट एसएको कम्पेरिजनमा चाहिँ अलिकति बढी भ्यालुएबल नै हुन्छ. अनि अर्को कुरा भनेको ब्याचेसमा गएर म तपाईँले के एउटा रिक्वेस्ट गर्छु भनेदेखि चाहिँ होइन, अब तपाईँको जुन पछि एजुकेसनल करियर हुनेवाला छ, अबको एकाडेमिक्सको करियर हुनेवाला छ अबको केही वर्षमा, यसमा चाहिँ मेरो तपाईँले पर्सनली के सजेसन हुन्छ भनेदेखि है मेरो भाइ मेरो बहिनी तपाईँसँग कुनै एउटा साइड हसल छ, साइड स्किल छ जसलाई चाहिँ तपाईँले सानैदेखि अथवा स्कुलदेखि नै अहिलेबाट नै यस योतिर चाहिँ मैले केही गर्न सक्छु भन्ने टाइपको भित्रैबाट फिलिङ आइरहेको छ भनेदेखि प्लिज डोन्ट लेट द्याट डाई. ओके, मलाई भिडियोजहरू सानैबाट सानै त नभनौँ 10 पछिबाट फोटो भिडियोमा एकदमै धेरै इन्ट्रेस्ट थियो र मैले एक्सपेक्ट गरेको थिएन कि त्यति बेला अहिले आएर अब म यत्रो 85,000 जतिको सब्सक्राइबर्स भएको च्यानल रन गर्छु भनेर. सिर्फ मैले आफ्नो स्किललाई कन्टिन्युटी दिएँ, यसलाई एचिभ गर्नको लागि कन्टिन्युसली अथवा कन्सिस्टेन्टली अगाडि बढाएँ. तपाईँ पनि डोन्ट लेट द्याट स्किल डाई, अझै त्यो स्किललाई तपाईँले मोनिटाइज गर्न सक्नुहुन्छ भनेदेखि त्यो झनै राम्रो. ब्याचेसमा गएर पनि तपाईँ अब एकाडेमिक्स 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 भनेर आफ्नो दिमाग ख्याउनुहुन्छ भनेदेखि तपाईँको दिमागको क्रिएटिभिटी सबै लस्ट नै हुन्छ कि गाइज. न तपाईँको एकाडेमिक्सले पछि गएर केही चिज सेक्योर छ भनेर ग्यारेन्टी दिन सक्छ, न तपाईँको साइड हसल अगाडि बढिरहेको छ. एट द एन्ड के भन्न चाहन्छु म भनेदेखि एकैछिनमा जुन रिजल्ट्स पब्लिस हुन्छ त्यहाँ तपाईँको एसएको जिपिए कम आयो भनेर प्लिज डोन्ट वरी होइन, बेकारमै नचाहिने साथीहरूसँग कम्पेयर नगर्नु, जतिसुकै आओस् न मेरो एक्जामिनेसनमा ल्याएको होला नि कसैले 85%, 86% म तिनीहरूसँग कम्पेयर गर्छु गर्दिनँ किनभनेदेखि उनीहरूको छुट्टै सेट अफ एबिलिटिजहरू छ, मेरो छुट्टै एबिलिटिजहरू छ र नचाहिने सरकारै नभएको आफ्नो साथीहरूसँग आफ्नो जिपिए कम्पेयर गर्दा आफ्नो मार्क्स कम्पेयर गरेर आफ्नो एबिलिटीमा डाउट नगर्नुहोस् न तपाईँहरू. यति भन्दै तपाईँको एकैछिनमा जुन रिजल्ट हुनेवाला छ त्यसको लागि अल द बेस्ट म विस गर्न चाहन्छु. रिजल्ट आइसकेपछि चाहिँ मलाई यो स्ट्रिम पनि गर्न ट्राई गर्छु होइन, मेरो एकैछिन क्लास पनि एटेन्ड गर्न जानु छ, अहिले इभिनिङको क्लासेस छ मेरो. सो रिजल्ट आज पब्लिस भयो भनेदेखि आज नै लाइभ स्ट्रिममा भेटौँला गाइज. च्यानल सब्सक्राइब गर्नु नि, हेरेर च्यानललाई सब्सक्राइब नगरिकन लाइभ स्ट्रिम एटेन्ड गर्ने सोचिरहनु भएको छ भने के भन्नु क्या म तपाईँलाई. यति भन्दै यस भिडियोलाई म यही सम्पर्क गर्न चाहन्छु. थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो.